योभन्दा पहिला हामीले पढेका कुराहरू यदि केही न केही कन्फ्युज छन् भने चाहिँ सोध्नु होला है। मैले 22 च्याप्टरको हामीले एन्सुब सँगै गरेका थिएनौँ। आज स्टार्टिङमा 22 च्याप्टरमा बाँकी भएको त्यो एन्सुबलाई गरेर अगाडि बढ्छौँ। एन्सुब इसिप इगुआउ एन्सुबुन उरी खाची आदर राप्सिदा सँगै गरौँ हामी। तपाईँले र मैले मिलेर गरौँ। कतिको बुझ्यो हामीले पहिला पढेको 22 च्याप्टर। हामीले 23 च्याप्टर हेरौँ होइन। ल त्योभन्दा पहिला पढेको 22 च्याप्टरको बारेमा। त्यसो भने सुरुमा हामी जाउँ कमलनाथ कमलनाथ। हजुर गुरु नमस्कार। नमस्कार। फिनखाने थरखान खाजाङ आलमाजिन रसल प्रशिक्षण एब्सेन्ट थिएँ के भए पनि अब इबन जो थुएले होइसा ए इरेले फुप्सिदा मान्ना इबन यो हप्ता थिएले चाहिँ होइसा कम्पनीमा खास हुन्छ कि गुरु एक नम्बरको तपाईले 22 च्याप्टर छुटाउनु भयो। हजुर सर म एब्सेन्ट थिएँ। अस आस र निका फरक सिक्नु पर्छ। हल्लामा त बसेर पढ्नुहुन्छ के पढ्नुहुन्छ? ल भीम भाइ, भीम थापा। यस सर। ल यसको एन्सर के हुन्छ? 4 नम्बर सर। यसपटक शनिबार कम्पनीमा भेटेकोले आइतबार पनि भेटौँ भन्ने हो। हजुर सर। तपाईको बुझाइमा त्यस्तो लाग्छ। विक्रम बगाले भाइ, तपाईको एन्सर के हो? भीम भाइले अहिले सर मिट गरिदिनुहोस्, पछि मिल्यो कि मिलेन आफै चेक गर्नु। ल विक्रम भाइ यसको एन्सर के हुन्छ? 1 2 3 4 हुन्छ। 4। अब अर्को ठिक छ। विनोद भाइको एन्सर, विनोद ओली। विनोद ओली 4 हुन्छ कि सर? 4। दिल कार्की भाइको? हजुर सर नमस्ते। नमस्ते हजुर। त्यसको एन्सर के भयो? एक हो कि सर? खास निका निका असास अझै कमी पर्यो है मेरो पढाइमा। तपाईलाई गल्ती लाग्न कि म आफैलाई गल्ती दिन्छु, फेरि रिभिजन गर्छु। सर हामीले त बुझिराखौँ नि, त्यस्तो आफूलाई त गल्ती नसोच्नु नि सर। प्रवीण सर हामी ट्राई गरौँ। राइट, मलाई चाहिँ 100% चाहिन्छ कि सबैले बुझ्नुपर्छ। भेट गराहरू प्रदीप भाइ, तपाईले के बुझ्नुभयो? असास निकाउ निका। मानव सपोज अब यहाँ दुईटाको मात्रै ग्रामर छ, असास निकाउ निका छ, असास निकाउ निका छ। के लगाउनुहुन्छ? खोइ शान्त बस्ने हो त वेटिङमा बस्ने अनि थपक्क सुत्ने? पशुपति भाइ? हजुर सर 2 नम्बर सर, खानिका। खानिका? हजुर बल्ल राइट एन्सर आयो, खानिका। सबभन्दा पहिला इभन्चो थोयोइरे यस हप्ताको शनिबारमा
वैसाए डट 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 इरे इरे फोप्सिदा अन्तिममा बिअप्सिदा उप्सिदा छ र हामीले दुईटा रिजनेबल ग्रामर असास निका उनिकाको फरक छुट्याउँदाखेरि सबभन्दा पहिला हामीले यो वाक्यहरूको अन्तिममा हेर्छौं अन्तिममा जुन पनि भनिएका ग्रामरहरू छन् जस्तो बिअप्सिदा उप्सिदा सेयो उसेयो आया हादा तिनीहरू छन् भने सिधै निका उनिका खोज्ने निका निका उनिका यदि यहाँ अन्तिम भनाइ यसको अन्तिम भनाइ यसरी कुनै पनि ग्रामर छैन ग्रामरमा टुङ्गिएको छैन भने त्यति बेला हामीले के गर्ने सेकेन्ड हाम्रो बाटो भनेको यो अप्सनमा आएर टेन्स हेरिन्छ अब यहाँ मानौं फोम निदा सिम्पल वाक्य छ फोम निदा भन्ने वाक्य छ भने अब यसमा त कुनै छुट्याउने क्लु नै छैन कुनै मतलबै भएन अब यस्तो हाम्रो सिधै यसरी ग्रामर आउँछ भने चाहिँ निकातिर हाम्रो आँखा जान्छ तर यसरी सिम्पल वाक्य छ भने अब सेकेन्ड कुरा भनेको अप्सनमा चुज गर्नुपर्छ त्यस्तो बेलामा सपोज माना यहाँ खास स भन्ने होला यो असासको अगाडि पास्ट टेन्स हाल्ला यो असासको अगाडि पनि पास्ट टेन्स हाल्ला निका उनिकाको अगाडि पनि पास्ट टेन्स हाल्ला निका उनिकाको अगाडि पनि पास्ट टेन्स हाल्ला अब यो हिसाबले गर्दा पनि हामीले यदि पास्ट टेन्स हालेको छ जहाँ कि असास भन्दा अगाडि भने त्यो पनि हुँदैन अनि पास्ट टेन्स हालेको निका उनिका नै राइट हुन्छ अब हामी त गयो असासलाई छोडेर निका उनिकातिर अब निका उनिकामा गइसकेपछि पनि 4 मा पनि निका उनिका छ 2 मा पनि निका उनिका छ अब त्यस्तो बेलामा वाक्यले भन्न के खोजेको हो त्यो कुरा बुझ्नु पर्यो म चाहिँ यो शनिबारमा कम्पनीमा भेटेकाले आइतबारमा भेटौं भन्ने जस्तो हुन्न यो फोप्सिदा भनेको हेरौं भेटौं जस्तो नेल फप्के सुम्निदा भनेको भोलि देख्ने छु भोलि हेर्ने छु भनेको होइन भोलि भेट्ने छु भनेको सपोज यो ग्रेटिङको कुरामा नेल फप्के सुम्निदा भन्छ नि त्यो भनेको भोलि हेर्ने छु भनेको होइन कि भोलि भेट्ने छु भनेको त्यस्तै अब कम्पनीमा आज भेटिसक्यो भने त आजै भेटिन्छ आजै उनीहरुको भेट भइहाल्यो किन भोलि फेरि भेट्न पर्यो हैन आज भेट भएपछि या त नेल फप्के सुम्निदा हैन अब थोयो इरे होइसाए मान्नानिका मान्नास फान्गाव सुम्निदा यस्तो अलगै कुरा हुन्छ त्यो अलि मिल्दैन मान्नानिका मिल्दैन म चाहिँ शनिबार कम्पनीमा जाने भएकोले अब शनिबार म कम्पनीतिर जान्छु त्यसकारणले गर्दाखेरि म तपाईसँग आइतबारमा भेट्छु है भन्ने कुरा गरेको 2 नम्बर भयो यसरी र अनि पछाडी जसको पनि क्लास छुटेको छ नि भाइबरमा भिडियो हेर भाइ भाइबरमा भिडियो यतिकै मैले पठाएको हैन त्यही होला भने पठाएको नत्र भने नपठाए पनि मेरो केही पनि हुँदैन सेकेन्ड क्वेशन अब यता हिजोको आएको छैन सर आइसकेको छ यता हेर यो हिजो हैन अस्ति पढाएको असास र निका उनिका ल विशाल मगर भाइ विशाल भाइ हजुर सर नमस्ते सेकेन्ड क्वेशन फसुना छिया छरेनुन एनसेगा मानखना छाङे इन इमसानबु डुमुल डडडड इगा इसुम्निदा भनेपछि इमसानबु सुआदि इमसानबु आधारण इसुम्निदा हुन्छ भने वानसक याकसक नोयाक नोयाक छासक भयो यो भाइ यो नो भने बिचमा कहाँबाट बसेछ हजुर नोयाक छासक है अनि छिजङसक यो नोयाक दुईको नोयाक छासक भन्नुभएको है सर यो चाहिँ नोयाक छासक हो यहाँ चाहिँ नोयाक नो छासक भन्छ कि दुईकै हो सर एन्सर आरक्षित सिट फसुना छिया छरे नोन एन्सेगा मानगना छाङेइन भाइ छाङेइन भनेको के अरे अपाङ्ग इमसानबु भनेको गर्भवती सुत्केरी गर्भवती आदिलाई नोयाक छासगी इस्सुमिदा आरक्षण सिटहरू हुन्छन् ल इल्बान सब जति पनि साधारण सिटहरू छन् त्यसलाई इल्बान सब भनिन्छ
अनि कुनै पनि रिजर्भेसन गरेको सिटहरू हुन्छ एआक्सक भनिन्छ अनि छिजङसक पनि भनिन्छ। त्यसलाई कुनै डिजाइन गरिएको सिटहरू जस्तो कि आफूले डेकोरेसन गरेको हुन्छ त्यो अनि याग गरेको सिटहरू हुन्छ त्यो छिजङसक। एउटा हिसाबले यो फिसुद हो दुईटै यागसक र छिजङसक। अब यो छिजङसकमा कुनै कुनै बेलामा हामीले घरमा पनि हुन्छ नि कुनै सिटहरू कुनै चेयरहरू यस्तो हुन्छ जुन आफैले डिजाइन गरिन्छ हो मजाले डिजाइन गरेको हुन्छ नि त्यसलाई पनि छिजङसक भनिन्छ र अर्को बुकिङ गरेको सिटलाई पनि छिजङसक भनिन्छ रिजर्भेसन सिट भनिन्छ। 예, 잘했습니다. 앞으로 가요. 다음 설명의 알맞은 어휘를 3 नम्बरको अप्सनको के भन्नुभएको मिनिङ? 3 नम्बरको एआक्सक बुकिङ गरेको सिट रिजर्भेसन सिट सेम छिजङसक पनि रिजर्भेसन सिट पनि हुन्छ अनि यो छिजङसकको अर्को मिनिङ तपाईको डिजाइन गरेको सिट पनि हुन्छ डेकोरेसन गरेको सिट अथवा डिजाइन गरेको। 다음 설명에 알맞은 어휘를 고르십시오. यसको 어휘 चन्दिका हजुरले भन्दिनुहोस्। 한국에서 지하철과 버스나 안에서 여러 정로의 좌석들은 볼 수 있습니다. 노인 임산부 장교씨가 있는 자리에 앉지 말고 뷰이 도는 것이 좋습니다. व्याख्या त गर्नु पर्दैन होइन सर? एन्सर भन्नुहोस्। त्यो 3 नम्बरकै होला सर? सेक्सन होइन 2 नम्बरको सरी। नो इन भनेको अर्थ के हो? नोइन भनेको नोइन भनेको अलि ठुलो मान्छे होला सर। इम्सानबु गर्भवती। छारीको फिसुद अनुमान के हो? छारीको फिसुद मान के हो? छारीको फिसुदमा त मलाई त आउँदैन सर। छारी भने नेपालीमा के हो? सिट। सिट। यो छासक भने के हो? सिट हो त भने। फिसुद भएन? छासक सिट छारी सिट फिसुद है। त्यसरी ल 2 नम्बर छारे सुन्दा 한국에는 지하철과 버스 안에서 ए र छोङ्ग्री भनेका प्रकार धेरै प्रकारको 좌석들을 볼 수 있습니다. सिटहरू देख्न सकिन्छ। 노인, 임산부, 장애인 같은 표시가 있는 यस्ता जस्तै 표시 भनेको चिन्हहरू सांकेतिक चिन्ह 표지, पान, 표시, संकेत भएका छारिए 앉지 말고 यहाँ छारी यता 좌석 एउटै छ नि एउटै हो। 앉지 말고 नबसिकन 퓨어 두는 것이 좋습니다. 퓨어 두다 भनेको खाली छोडिदिने कुरा राम्रो हुन्छ। 의자, 책상, 노약, 좌석, 문। यो च्याप्टर जुन 22 नम्बर च्याप्टर छ त्यसबाट इम्पोर्टेन्ट भनेको यही नोयाक छासकको बारेमा इम्पोर्टेन्ट हो अनि अर्को फ्योजी फान्डको बारेमा हो के त्यही भएर यो नोयाक छासकको बारेमा उल्टा पल्टा जसरी क्वेशन आए पनि सक्नु पर्यो है। नेक्स्ट क्वेशन सरी नोइन भनेको के भन्नु भयो रे? पुरा पाको भन्ने जनाउँछ कि हो ठुला मान्छेहरुलाई नोइन भनिन्छ। एरा भनेको छ धेरै ल मिनिङ हुन्छ त एरा भनेको धेरै छोङ्ग्री भनेका प्रकार छासक सिट नोइन वृद्ध मान्छेहरु अनि इम्सानबु गर्भवती छाङ्गेइन अपाङ्गहरु अनि तपाईको जस्ता फ्योसी चिन्ह पिन्धन भएका छारिए सिटमा आन्ची माल्गो जी माल्गो भनेको नगरिकन खाजी माल्गो नगइकन खाजी माल्गो नगरिकन भनिन्छ नि। फिवा दुनन फिवा थुदा भनेको खाली राखिदिने खाली छोडिदिने गसी कुरा छस्मिदा राम्रो हुन्छ। सर यो छारी र छासक उइजा सीट उइजा चाहिँ फेरि उइजाको उइजा हैन भाइ अब उइजा त कुर्सी भयो छारी भनेको सीट भयो खाली खन्गे चाहिँ हुन्छ गुड खन्गे चाहिँ हुन्छ तर फिसुतमा नबनाउँ त्यसलाई
सम्बन्धित कुरामा चाहिँ बनाऊ। गुड सर हजुर हजुर सर यो जसरी साराम र इनगान भन्ने छ हैन उसको फिसुतमा हाल्यो हैन यो हो साराम इनगाङ यो कुनै पनि रेस्टुरेन्टहरुतिर गयो भने रेस्टुरेन्टतिर गयो भने हामीले यति मान्छे छौं भनिन्छ नि त्यो इनगान भनिन्छ इनगान अनि पछाडी यो साराम यो एउटै चाहिँ हो फिसुत चाहिँ हो मेन मान्छे भन्ने चाहिँ अनि अर्को जुन इनरिउ भन्ने हुन्छ साथीहरु इनरिउ सम्बन्धित कुरामा फेरि इनरिउ सारामको सम्बन्धित कुरा आयो भने इनरिउ भन्ने हुन्छ ह्युमन इनरिउ भनेको ह्युमन हो ह्युमन अनि इनगाङ भनेको पनि ह्युमन पनि हुन्छ अनि साराम मान्छे पनि हुन्छ अब इनरिउलाई इनगान फिसुत यसको इनगान पनि बनाउन सकिन्छ इनगान है त्यस्तै साराम पनि भयो अब सारामसँग फेरि सम्बन्धित भन्यो भने इनरिउसँग फिसुत भन्यो भने इनगान अनि सारामसँग फिसुत भन्यो भने इनगान कुरा एउटै हो अनि त्यो भयो ल अर्को सेकेन्ड क्वेशन ल सेकेन्ड क्वेशन आउँछ नसोधेको इट्स मी सुशील इट्स मी सुशील भाइ सर नमस्ते नमस्ते भाइ ए तपाई पो हो नाम किन चेन्ज सर यहाँ अफिसको भएर नै हो बोल्न मिल्छ मिल्दैन नि सर अहिले घरमा आइसकेको छ मनमनै एन्सर भन है तिमी छोड्दै अफिस आछु गाह्रो हुन्छ सबैलाई हैन घर आइसकेको छ ओके ल बोल त्यसो भए मैले पढ्ने सर 한국에서 지하철 이나 코리아बाट भूमिगत ट्रेन वा फसुरुल थामेन बस चढ्यो भने 노약 차석 भनेको वृद्धहरूको आरक्षण सिट फ्युजी फान उल फोल्सी सिम्निदा आरक्षण सिटको त्यो नोटिस चाहिँ देख्न सकिन्छ यी फ्युजी फ्यान इस नुन यो फ्युजी चाहिँ सजिलो हुने छासक हुन् यो फ्युजी चाहिँ सहज हुने आरामदायक सिट नायिका मानुसिन भनेको उमेर धेरै भएका बुनविना मान्छेहरूलाई वा मोमी फुलफ्यान हान भनेको शरीर अस्वस्थ कमजोरी भएका सारामदुल उइहान मान्छेहरूको लागि छारी हिँड्ने सिट हो यी छारी नुन यो सिट चाहिँ आन्जी माल्गो फ्यु थुनुन यो सिट चाहिँ नबसेर खाइराख्ने कुरा खसी छुवा सुन्निदा कुरा राम्रो हुन्छ मान्य सारामी अफसर छ यदि मान्छेहरू नभएर छामकानमा आन्जादो भनेको एकैछिन बसे पनि इरान सारामदुरुन यस्ता मान्छेहरू फुमेन देखे भने छारी रुल सिटलाई यबो हाया हामीदा खाली गर्नु पर्दछ नोयाक्जा थेचुङ खेतोङ सारुन यातायात नोयाक्जा भनेको वृद्ध मान्छेहरू छासक यङबो आरामदायक सिट खाली गर्ने कुरा नोसन आन्ने भनेको त्यो 3 नम्बर सर ल साउन्ड 한국에서 지하철이나 버스를 타면 코리아마 서브웨이 अथवा बस चढ्यो भने 노약 차석 표지판을 볼 수 있습니다. देख्न सकिन्छ यस्ता 노약 차석हरू देख्न सकिन्छ 이 표지판이나 त्यसरी 이 표지 यो सँगै टाँसिन भने 표지판이 있는 यस्ता सांकेतिक चिन्ह भएका छासगुण सिटलाई नाइ मानसिन फुनिना उमेर धेरै भएका व्यक्ति अथवा मोमी फुलपेनान सारामुल उयान शरीर अस्वस्थ भएको व्यक्तिहरूको निम्ति छारी इम्निदा सिट हो यी छारी नुन यस्ता सिटहरू चाहिँ आन्जी माल्गो नबसिकन फिवादुनुन गसी छुस्सुमिदा खाली छोडिदिने कुरा राम्रो हुन्छ मान्याक यदि सारामी अफसस मान्छे नभएर छामकान आन्दरादो एकैछिन बसे तापनि इरान सारामदुरुल फोम्यान यस्तो मान्छेहरूलाई देख्नुभयो भने छारिरुल एङ्गोहेया हाम्निदा सिटलाई खाली गरिदिनु पर्छ भनेर भन्यो नोयाक्जा
यो नो याक जा अनि नो याक छासक आरक्षण सिट गुड आरक्षण सिट थेचुङ ख्योथङ सवारी साधन छासक एङ्बो सिट खाली गर्नु नोसन आन्ने नोसन भनेको ट्रेनका लाइनहरू हुन्छन् त्यसको जानकारी एन्सर अब के भयो एक नम्बर एक हुन्छ मान्छे भन्छ 3 नम्बर 1 र 3 कुन हुन्छ ल 3 नम्बर भनेको असक्त भनेको हैन सर 3 नम्बर हुनुपर्ने हो तिन नम्बरै होला सर यो यस्तो छ 3 नम्बर हो सर 3 नम्बर एन्सर 3 गुड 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 भयो एन्सर भयो यो चाहिँ मुअसे थ्यान क्वेशन हो मुअसे थ्यान के को बारेमा हो यहाँ चाहिँ यस्ता फ्यौजी फानहरू भएका चिन्हहरू हुन्छन् सबै कुराहरू हुन्छन् तर लास्टमा मान्छेहरू त्यस्ता मान्छेहरू देख्नुभयो भने तपाईले ती सिटहरुमा बस्ने होइन है ती सिटहरु अरूलाई दिनुपर्छ है भन्ने बारेमै हो कुराकानी गरेको तर यो अफुइ सोध्यो भने सुन्नुस् है यसैमा क्वेशनमा पनि फरक हुन्छ यसैलाई अफुइ सोध्यो भने नोयाक छासक भनेर यहाँ पुरै नोयाक जा मात्रै हैन नोयाक छासक भनेर आउँछ जसरी यहाँ नोयाक छासकको बारेमा आएको छ नि अफुइमा यहाँ त क्वेशनहरुमा फरक पर्छ के अफुइमा आयो नि अफुइमा तपाईले सेम कुरा हो त्यहाँ पनि भन्न खोजेको अलि पछाडी गएर अलि मान्याक भनेर मात्रै फरक परेको हो नत्र यहाँसम्मको सिट सबै केको बारेमा थियो नोयाक छासकको बारेमा थियो यो अफुइमा भन्न मिल्छ तर अहिलेको क्वेशन मुअसे थ्यान छ केको बारेमा भन्ने छ यहाँ जतिसुकै नोयाक छासककै बारेमा कुरा गरेर लास्टमा भन्न के खोज्यो सिट खाली गरिदिने कस्ता सिटहरु जुन नोयाक छासकहरु हुन्छन् त्यसमा नबस है तपाईहरु त्यसमा चाहिँ बस्ने होइन ती जति पनि मान्छेहरुको लागि बनाएको सिटहरु थियो आरक्षण सिट त्यस्ता मान्छे देख्नु भयो भने खाली गरिदिनुस् है भनेर खाली गर्ने विषयमा बोलेको हो छारेश सर एक नम्बरको सर जस्तो नोयाक छासक भएको भए एक नम्बर हुन्थ्यो नि हो नोयाक जा आएर नभएको त्यही भएर त नोयाक जा राखिदिएको नत्र नोयाक छासक पनि राख्नु अब क्वेशन पनि त्यही अनुसारले हुन्छ नि त मेरो भाइ अब यहाँ नोयाक छासक छ नि यहाँ पनि नोयाक छासक राखिदियो भने नोयाक छासक पनि मिल्छ छाक त्यसरी छासक एङ्गो पनि मिल्छ अब दुईटैलाई टिक लाउनु त भएन अलिकति घुमाउनु त त्यसले व्यक्तिलाई मात्रै जनायो सर एक नम्बरले व्यक्तिलाई जनायो एउटा सर यो अवे र यो मुअसे थ्यानमा के अलिक फरक छ त्यो कन्फ्युज भइरहेछ सर अफुइ भनेको विशेष एउटा कुरालाई मात्रै व्याख्या गरिएको हुन्छ है अब जस्तै थेचुङ ख्योथङको बारेमा आयो भने अफुइमा सोध्यो भने सवारी जुन पनि सार्वजनिक सवारी हो सार्वजनिक सवारी भनेको के हो त्यो भनेको के हो भनेर त्यसलाई मात्रै केन्द्रित गरेको हुन्छ सार्वजनिक उ भनेको सर्वसाधारणहरूको निम्ति सहज बनाउनको लागि विभिन्न यातायातका साधनहरू प्रयोग गरिएको हुन्छ सकियो तर मुअसे थ्यान भन्यो भने त्यसको बारेमा अर्थात् त्यो यो थेचुङ ख्योथङ भित्र के पर्छ कस्तो पर्छ सबै सल्मेङ गरेको हुनुपर्छ के त्यसले चाहिँ अब अफुइमा ठेट यो भनेको यस्तो हो है भनेको जस्तै मिनिङ नेपालीमा पनि मिनिङ हुन्छ नि मानौ यो टोपी सपोज मान सरी यो मोजा टोपीको बारेमा व्याख्या नेपालीमा मिनिङ भनियो भने मान्छेहरूले शिरमा लगाउने एउटा कपडा हो टाउकोमा लगाउने एउटा कपडा मिनिङ सर्टकट त्यति भयो तर त्यसको बारेमा व्याख्या गर टोपीहरू विभिन्न प्रकारका छन् त्यो मध्ये पनि ढाका टोपी नेपालको प्रमुख अथवा हाम्रो के अरे परम्परागत उ हो टोपी हो ढाकाको टोपी भनेर विभिन्न कुराहरू त्यसमा संलग्न गरिएको हुन्छ कि अलिकति त्यो मात्रै फरक छ नत्र थ्यान भनेको त्यसैको बारेमा एबाउट त्यसैको बारेमा आउँछ अब अफुइमा पनि त्यसैको बारेमा आउँछ अफुइमा आयो भने सर्टकट त्यति मात्रै भन्यो जसरी अहिले यहाँ छासकको बारेमा भन्दाखेरि यतिसम्म भन्न सक्यो नत्र भने यतिसम्म भनिदियो तर यहाँ मुअसे थ्यान भनेको अझै त्यसलाई विस्तृत रूपमा व्याख्या गरिदियो अझ बढी कुरा गरिदियो त्यसको त्यसरी अलिकति सर्ट फर्म मात्रै हुन्छ अफुइमा थ्यानमा अलिकति त्यसको बारेमा अझ विश्लेषण गरिएको हुन्छ त्यति फरक हो भाइ नत्र फरक छैन कुराहरू फेरि एउटै हो ए सर बुझ्यो ल अब जस्तो यो फ्यौजी फानतिर जाउँ यो फ्यौजी फान
के हो अर्जुन भाइ 오른쪽에 버릴 सर 수 नमस्कार 네, नमस्ते 오른쪽에 버릴 수 없는 것은 무엇입니까? तपाईको राइट ह्यान्ड साइडमा मेरो त्यो छेउरी सर उम्सिक मूल खेन यो छेवाल रिङ भनेको रिसाइक्लिङ यो तपाईको राइट ह्यान्ड साइड लेफ्ट ह्यान्ड साइड भन्नेमा कतिपय साथीहरु कन्फ्युजन हुन्छ है जसरी क्वेशनमा आयो भने यतापट्टि फर्केको आउँछ यो तपाईहरु चाहे जताततै फर्किनुस् तपाईको राइट दाहिने हाततिरै फर्केको छ अहिले म तपाईको अपोजिट तिर छु तपाईहरु अब क्यामेरामा मैले पढाउँदाखेरि तपाईले मलाई अपोजिट देख्नुहुन्छ तर पनि यो अपोजिट यताउति भन्ने सोच्ने नै हैन तपाईको हात कता छ त्यतिबाट फोकस गर्ने अहिले चाहे तपाई दायाँ फर्किनुस् चाहे बायाँ फर्किनुस् तपाईको दाहिने हाततिरै जान्छ यो अब यो बायाँ हाततिरै जान्छ है त्यसैले नै आफ्नो हातको हिसाबले चुज गर्ने कतिपय साथी पहिला हुनुहुन्थ्यो उल्टो हेर्नुहुन्थ्यो के अब यो मेरो यतातिर छ अनि उसको चाहिँ दाहिनेतिर छ देब्रेतिर छ मेरो दाहिनेतिर छ भन्ने जस्तो सोच्नुहुन्थ्यो कि त्यस्तो त अहिले त सोच्नुहुन्न होला पक्कै पनि यो पनि राइट ह्यान्ड साइड भनेको हाम्रो दाहिने हात यता पर्छ देब्रे हात यता पर्छ जताडै हेरे पनि ल यो छेवाल रिङ हो छेवाल रिङमा चाहिँ हामीले खाद्यान्नका स्टोरहरू फ्याक्न पाइँदैन क्रम थौ मुन्जे फ्योजिफान यो चाहिँ दिपेश भाइ के भयो यो दिपेश अब यो दिपेश भाइ कहिले बोल्नु भएको छैन हेर्नुस् है भाइ म तपाईलाई साच्चै भने वेटिङमा राख्छु दुईचोटी बोलाउँछु बोल्नु भनेर राख्छु त दिपेश भाइ ल थ्यांक यू भाइ तपाई चाहिँ वेटिङ गर्नुस् है त ल 99 एकजना भए पनि अर्को साथी आउनुहुन्छ ल अर्को हाम्रो केवल मगर हजुर सर नमस्ते सर नमस्ते यो क्वेशन सर तपाईले यसको एन्सर चुज गर्नु पर्यो भने के गर्ने भाइ मलाई छङदी 3 नम्बरको होला नि सर छङदी स्टप रोकिन्न स्टप हो मम्से सिप्स्यो छङजिया सिप्स्यो 3 नम्बर गुड ल त्यसो भने नबोल्ने साथी त वेटिङमा बसिहाल्ने हो कि पढ्ने साथी उता वेटिङमा हुनुहुन्छ बिचरा प्रसु कुमार सर नमस्कार यी फ्योजिनोन मुसन त्यो थिम्नेका यो 4 नम्बर हो कि सर 이것은 위험한 물질이 있는 것입니까? 가까이 오지 마세요. Good. यो ठाउँ चाहिँ खतरनाक सामानहरू पदार्थहरू भएको ठाउँ हो नजिक नआऊ 이것은 시험을 보는 장소입니다. यो ठाउँ चाहिँ परीक्षा दिने ठाउँ हो शान्त हुनुहोस् यो ठाउँ चाहिँ भुइँ अथवा गहिरो हुने ठाउँ हो खिप्ता भनेको गहिरो हुनु 수행을 하지 마십시오. पौडी नखेल्नुहोस् 이것은 바닥이 미끄러운 곳입니다. 천천히 다니십시오. 비슷하게 자네하는 गर्नुहोस् 이것은 위험한 물질이 있는 곳입니다. 가까이 오지 마세요. 4번. सर हजुर के सोध्नुहुन्छ यसको बारे यो माल चाहिँ यात्था हुन्छ यो खिप्ताको फान्दे माल चाहिँ यात्था हुन्छ यात्था हो गहिरो नहुनु गुड खिप्ता सर लेख्दिनु त यो त सुनेको थिएन सर मैले या अनि ओरिजिनल थ अनि दा या ओरिजिनल थ दा यात्था खिप्ता भनेको यो चाहिँ गहिरो भयो खिप्ता यात्था भनेको गहिरो नभएको के ल ठीक छ त्यसो भए अर्कोतिर जाउँ सेकेन्ड क्वेशनमा हाम्रो निशाले नाम पो चेन्ज गरे हो म कहाँ जानु पर्ने खोजिरहेको
संगम सिंह संगम जी सर फ्योजी फान यता मसँग बोल्ने त होइन 1 नम्बर हुन्छ सर ल छिरिमुने मोमोल खिदेजी मासिप्सियो यो खिदेजी मासिप्सियो भनेको के होला मेरो भाइ हामीले के पढ्यौं आडिस नलगाउनु त्यहाँ बाटोबाट बोलेको अगाडि अगाडि खिदेजी मासिप्सियो भनेको अडेस नलगाउने यहाँ त हेर्नुहोस् त अडेस लाग्दैछ छैन सर फेरि यो के भयो यो 3 नम्बर हो सर 3 नम्बर जाऊ अब खेदानुरो यो भर्याङमा उल्ला खाल्टे तुइजी मासिप्सियो दौडेको यो भर्याङतिर 4 नम्बर हो अब तिमीलाई फेरि 4 नम्बर पनि बुझ्न देऊ के गुड 4 नम्बर हो उत्तर है तर बिचमा नबोल सुन भाइ यता यता उता हल्ला छ यता अलि शान्तमा आऊ छुरिमुने मोमोल खिदेजी मासिप्सियो यो छुरिमुन भनेको प्रवेशद्वारमा शरीर नअडाउनुहोस् अथवा अडेस नलगाउनुहोस् भनेको यहाँ मस्त अडेस लाएर बसेको हात पट्याएर अडेस लाएर बसेको चिन्ह आउँछ त्यसलाई काटेको आउँछ छमगम चुङेनीका छमगम चुङ भनेको चेक जाँच भइरहेको भएर मुनल एलजीमा सिप्सियो ढोका नखोल्नुहोस् अब यो चिन्हले ढोका बन्द हुँदैछ है भन्ने चिन्ह लगाएको अनि यो चाहिँ त्यहाँ भित्र पस्दैछ अर्थात् ढोका बन्द भएको बेलामा ऊ चढिरहेको छ यो सौवेमा टाँसिन्छ यसरी खेदानुरो उल्ला खाल्टे नुन तुइजीमा सिप्सियो अब भर्याङ माथि जाँदै बेलामा नदौडिनुहोस् यो पनि भएन मुनि थादिगो इसिल थेनुन अब ढोका बन्द भइरहेको बेलामा थाजीमा सिप्सियो नचढ्नुहोस् भन्ने यो च्याप्टर 22 नम्बरबाट इम्पोर्टेन्ट भनेको एउटा फ्योजी फान अनिवार्य आउँछ अहिले चाहिँ हामीले सामान्य केही फ्योजी फान हेर्यौं तर यो सेफ्टी गियरहरु सम्बन्धितको फ्योजी फानहरु हामीले पछि यो 41 च्याप्टरतिर गएर त्यही सम्बन्धित पढ्दाखेरि अझै हेर्नेछौं जस्तो अब आन्जन मो सुसिप्सियो आन्जन फा सुसिप्सियो यस्ता फ्योजी फानहरु पनि अझै छन् तिनीहरु पनि हामीले हेर्छौं तिनी भए राम्रोसँग याद गर्ने अब एउटा अझै गरौँ यो चाहिँ 2016 मा नेपालमा सोधेको थियो भनेर मैले अस्ति पनि भने हैन भन्यो भने यसको चाहिँ तपाईले के बुझ्नु भयो त अस्ति हाम्रो उले मोहन भाइले के बुझ्नु भयो भन्दिनुस् त भाइ यो फ्योजी फान मा मिल्ने व्याख्या गरेको कुरा के हो के भयो भाइ मोहन बस्नेत 1 मोहन बस्नेत 2 हेर भाइ अब त मैले माया मान्दिनँ के साच्चै वेटिङमा राखिदिन्छु जोसुकै हो मोहन भाइ ग्रुपमा गएर चिच्चा भयो वेटिङ जब अहिले मेरो स्लो थियो यो चाहिँ म सुन्दै सुन्दिनँ इम्पोर्टेन्टको बेलामा त म जस्तो सिरियस म जसरी सिरियस हुन्छु तपाई पनि सिरियस भएर पढ्दैन कि बल्ल सकिन्छ दुईटै मिलियो भने ल त्यसो भने नेक्स्ट हाम्रो मैले भनम सर भन्नुस् ल तपाईको पालोमा बोझ खोज्दै टिकेरुल सायङ हागी छने मुन्जेगा अफ्नुन्जी छमगम हासिप्सी 4 नम्बरको सर छमगम हादा भने के हो चेक जाँच गर्नुस् चेक जाँच ल 이 기계를 사용할 때는 안전 장갑을 착용하십시오. 안전 장갑 प्रयोग 공구를 사용한 후에는 반드시 제 자리에 드십시오. अब 제 자리에 드십시오 भनेको छ 제 자리 भनेको के हो अनिता 제 자리 भनेको के हो 제 자리 थाहा भएन सर बिरामी हुनुहुन्छ आफ्नो ठाउँ हजुर सर धेरै गाह्रो भइरहेछ ओहो रेस्ट लिनुस् आफ्नो ठाउँलाई छेछाडी छिटो अलि खनगाङ हाँसी फराउने त ल छेछाडी भनेको आफ्नो ठाउँ है
지금 기계를 점검하고 있으니까 사용하지 마십시오. अहिले चाहिँ मेसिन चेक जाँच गरिरहेको भएर प्रयोग नगर्नुहोस्. यो छमगम 중 भनेर आउँछ. यहाँ छमगम वागिन भनेको छ नि, यो ठाउँमा छमगम 중 भनेर आउँछ. यो 3 नम्बरको हुनलाई साह्रै सुन्दा. 그럼 오늘 여기까지 합시다.